हेलो गाइस के छ तपाईहरुको हालखबर स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा सो गाइस आज पनि मसँग धेरै नै इन्ट्रेस्टिङ न्यूज एन्ड अपडेट्सहरु रहेको छ पुरै गेमिङ कम्युनिटीको त्यसैले गाइस भिडियोलाई पक्का पनि एन्डसम्म हेर्दिनु होला एन्ड गाइस हामी सबैलाई थाहा छ दशैं पनि नजिक आउँदै छ त्यसैले गाइस च्यानललाई सब्स्क्राइब गर्दिनु होला यस्तो खालको पाप चाहिँ नगर्दिनु होला चाडबाडको मौकामा सो गाइस भिडियो सुरु गरौँ आजको हाम्रो फर्स्ट अपडेटबाट तो गाइस आजको हाम्रो फर्स्ट अपडेट रहेको छ मोमोको तर्फबाट एन्ड गाइस मसँग मोमोको तर्फबाट केही कपल अफ अपडेट्सहरू रहेको छ तो गाइस हामी सबैलाई थाहा छ कि हिजो विश्वकर्मा पूजा थियो जय बाबाजी कि भनेर चाहिँ हामी सबैजनाले पूजा पनि गरेको थियौँ होला एन्ड गाइस हिजो मोमोले चाहिँ आफ्नो $100 सिपियुलाई चाहिँ पूजा गर्नु भएको थिएन सो गाइस उहाँले जति पनि ओपन गर्दाखेरि त्यही भएर त्यो सिपियु अन पनि भएको थिएन बिकज अब पूजा नगरेपछि त विश्वकर्मा बाबा रिसाएर होला सिपियुको ट्याङ भएको थियो एन्ड गाइज लास्टमा उहाँले आफ्नो गल्ती सुगारेपछि उहाँले सिपियुलाई पूजा गर्नुभएको थियो एन्ड गाइज यसको रिगार्डिङ म तपाईँहरूलाई सानो क्लिप देखाइदिन्छु त्यसै गरी गाइस मोमोले हिजो आफ्नो इन्स्टाग्राम लाइभमा चाहिँ भ्युअर्सहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो एन्ड त्यति बेला गाइस उहाँले आफ्नो लाइभ स्ट्रिम गर्दाखेरि च्याट पढ्ने मोबाइल देखाउनु भएको थियो जो कि मेरोभन्दा पनि एकदमै राम्रो मोबाइल थियो एन्ड गाइस त्यति बेला अनटप सर आएर त्यो मोबाइलको ड्रप टेस्ट गर्ने भनेर कमेन्ट गर्नुभएको थियो त्यसपछि गाइस मोमोले यसको रिगार्डिङ के भन्नुभएको थियो म तपाईँहरूलाई सानो क्लिप देखाइदिन्छु ड्रप टेस्ट गर्यो फोन कि ये ड्रप टेस्ट नहीं ये ब्रेकअप प्रूफ है सो बहुत ज्यादा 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 ही अच्छा है ये फोन आपके ब्रेकअप के बाद आपको तोड़ना हो आपके एक्स का सर फोड़ना हो आपको किसी का खिड़की फोड़ना हो बस इसको फेंक दीजिए ये नहीं टूटेगा वो इंसान टूट फूट के मरोड़ जाएगा ठीक है त्यसै गरी गाइज हामीसँग आजको हाम्रो सेकेन्ड अपडेट रहेको छ हाम्रो सबैको प्यारेलाल सेक्रीको तर्फबाट सो गाइज हजुरहरूलाई थाहा छैन भने अबदेखि भने सेक्री गेम नखेल्ने सोच्नु भएको छ किनकि गाइज अब उहाँले चाहिँ CR7HORA दाईको च्याटमा आएर मस्किने बोल्ने अनि केटीहरूसँग माया पिरोते लाउने सोच्नु भएको छ किनकि गाइज हिजो एकजना सिस्टरले चाहिँ सुपरच्याट गर्नुभएको थियो CR7HORA दाईलाई अनि उहाँलाई डिपेन्डेन्टमा अमेरिका जाने भनेर चाहिँ लेख्नु भएको थियो एन्ड गाइज यो कुरा सुन्ने बित्तिकै हाम्रो सेक्रीको चाहिँ मनमा लड्डु फुटेको थियो एन्ड त्यसको रिगार्डिङ गाइज उहाँले के भन्नुभएको थियो म तपाईँहरूलाई सानो क्लिप देखाइदिन्छु लकी भेरी मच भन डिपेन्डेन्टमा आउँछौ युएस अरे अरे के अनुपनीलाई त माया च्याटमा बस्दा बस्छ जिन्दगी बन्छ क्या त्यस्तो भन्दा त म पनि च्याटमा बस्छु यार कोही केटीले लान्छ कि खेल्दिन म गेम चाहिँ बोलदेखि च्याटमा बस्छु म त साथी आइछ न Excuse me, ma'am. क्या आप म्यूजियम में रहती हो नहीं क्योंकि सबसे खूबसूरत और कीमती चीज म्यूजियम में होनी चाहिए ना त्यसै गरी गाइज हामीसँग आजको हाम्रो अर्को अपडेट रहेको छ हाम्रो अरबपति दाईको तर्फबाट सो गाइज हिजो विश्वकर्मा पूजा भएकोले गर्दा अरबपति दाईले आफ्नो कम्प्युटरको माल सामानहरूलाई चाहिँ पूजा गर्नुभएको थियो बट गाइज उहाँले पूजा गर्ने क्रममा प्रसाद भने ल्याउनु भएको थिएन प्रसादको नाममा एउटा केरा मात्रै रहेको थियो बेचारा उहाँको साथीहरू आउनु भएको थियो लड्डु खानको लागि बस उहाँ चाहिँ आउनुभयो टिका लाउनुभयो यत्तिकै खाली हात फर्किनुभयो एन्ड गाइज हजुरहरूले हिजो लड्डु खानुभयो कि नै मलाई कमेन्टमा पक्कै पनि भन्नु होला त्यसै गरी गाइज हामीसँग आजको अर्को अपडेट रहेको छ हाम्रो वाइफीको तर्फबाट सो गाइज मसँग वाइफीको तर्फबाट केही कपल अफ अपडेट्सहरू रहेको छ हिजो गाइज वाइफी लाइभ आउनु भएको थियो एन्ड त्यति बेला गाइज एकजना भ्युअर्सले चाहिँ उहाँलाई चाहिँ च्याट गर्नुभएको थियो यो लेखेर जहाँ लेखेको थियो कन्डमले भन्दा बडी प्रोटेक्ट गर्छु माया तिमीलाई भनेर एन्ड गाइज त्यति बेला वाइफीको रियाक्सन के थियो म तपाईँहरूलाई सानो क्लिप देखाइदिन्छु हेर्नु एउटा कमेन्ट कन्डमले भन्दा बडी प्रोटेक्ट गर्छु माया तिमीलाई रे सो गाइज हामी देख्न सक्छौँ कि त्यो च्याट पढेर उहाँ एकदमै हाँस्नु भएको थियो बट गाइज यो कन्डम भनेको के हो मैले बुझेको छैन सायद केही खानेकुरा होला एन्ड गाइज यदि तपाईँहरूलाई थाहा छ भने यो के हो मलाई कमेन्टमा भन्नुहोला त्यसै गरी गाइज हजुरहरूलाई थाहा छैन भने वाइफीले चाहिँ प्लेन उडाउन सिक्दै हुनुहुन्छ एन्ड गाइज उहाँले एकदमै ट्राई गर्दै हुनुहुन्छ दिनदिनै पाइलट बन्नुको लागि पब्जी प्लेयरबाट एन्ड गाइज यसको रिगार्डिङ म तपाईँहरूलाई सानो क्लिप देखाइदिन्छु सपने पूरे कहीं तो होगी हेलीकॉप्टर
त्यसैगरी गाइज हामीसँग अर्को अपडेट रहेको छ हाम्रो लिक्विड एन्ड अरेन्जको तर्फबाट. केही दिन अघि गाइज मैले हजुरहरूलाई भनेको थिएँ कि सुसले चाहिँ धुम्फोमा चान्स पाउनु भएको छ भनेर. त्यसैले गाइज हाम्रो लिक्विड र अरेन्जले पनि धुम्फोमा चान्स पाउनुहुन्छ कि भनेर चाहिँ उहाँले पनि केही स्टन्ट्सहरू देखाउनु भएको थियो हिजो आफ्नो लाइभमा. तर उहाँको त्यो स्टन्ट्सहरूलाई भने कसैले पनि मतलब गरेको थिएन. यो त गाइज के भयो भनेपछि खेलाए खेलाए पाठ सोह्र दुना आठ भने अस्ति भयो. त्यसै गरी गाइज हामीसँग अर्को अपडेट रहेको छ हाम्रो CR7HORA दाईको तर्फबाट. सो गाइज हिजो उहाँ एकदमै अपसेट हुनुभएको थियो आफ्नो लाइफमा किनकि गाइज उहाँको एकजना भ्युवर्सले बोकाहरू भनेर च्याटमा लेख्नु भएको थियो. एन्ड गाइज उहाँले यसको रिगार्डिङ के भन्नुभएको थियो म हजुरहरूलाई देखाइदिन्छु. बोकाहरू अरे कसरी हो बोकाहरू यार विशाल ब्रो, केटा मान्छे बोका नभएर के हुनु त अनि हल्का त बोका भइहाल्छ नि यार ब्रदर, अलिअलि त भइहाल्छ नि जो पनि. तर हामीले त्यस्तो बोका हुने काम त गरेको छैन, के गर्यौँ र हामीले. त्यसैले गाइज म चाहिँ तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, उहाँलाई गएर चाहिँ च्याटमा गएर धेरै बोका बोका भन्ने काम नगर्नु होला. त्यसै गरी गाइज हामीसँग अर्को अपडेट रहेको छ हाम्रो गेमिङ कम्युनिटी नेपालको तर्फबाट, जुन चाहिँ एउटा फेसबुक ग्रुप रहेको छ. त्यहाँ चाहिँ गाइज एकजना सनगोल्ड थापाले चाहिँ यो फोटो पोस्ट गर्नुभएको थियो जुन चाहिँ अहिले एकदमै सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ. एन्ड गाइज यो फोटो कसको हो यो चाहिँ मलाई पक्कै पनि भन्नु होला. एन्ड गाइज मैले यो फोटो चाहिँ न्युज पेपरमा पनि देखेको थिएँ. त्यसैले गाइज यदि तपाईँहरूले चिन्नुहुन्छ भने पक्कै पनि हामीहरूलाई इन्फर्म गर्नुहोला. त्यसै गरी गाइज आजको हाम्रो अर्को अपडेट रहेको छ हाम्रो डेडाई गाइजको तर्फबाट. सो गाइज यदि तपाईँहरू डेडाई गाइजको चाहिँ फ्यान हुनुहुन्छ अथवा उहाँलाई चाहिँ फलो गर्नुहुन्छ भने यो न्युज चाहिँ तपाईँहरूले कतै पनि नछुटाउनु होला. त गाइज हामीहरूलाई सबैलाई थाहा छ कि अब केही दिनपछि पिएमपिएल हुँदैछ भनेर. सो गाइज डिईको म्यानेजर आचुत वाइटी सरले चाहिँ हाम्रो पिएमपिएल नजिक आइरहेकोले गर्दा उहाँले चाहिँ डिईको बुटक्याम्पमा केही नयाँ रुल्सहरू ल्याउनु भएको छ. एन्ड गाइज त्यो रुल्सहरू फलो नगरेपछि उहाँले एक हप्तासम्म बुटक्याम्पमा नो इन्ट्री भनेर चाहिँ भन्नुभएको छ एज अ पुनिसमेन्ट. बट गाइज त्यो रुल्सहरू चाहिँ हाम्रो रेटेड सर र फ्र्याक सरलाई चाहिँ कति पनि चित्त बुझेको थिएन. सो गाइज म आज क्वाइटी सरले ल्याएको न्यू रुल्सहरू चाहिँ के थियो म तपाईँहरूलाई देखाइदिन्छु. रोड पे थुक्ना, बिल्डिङ के नीचे मुत्ना, ओभर स्पिडिङ, पाइरेसी, साइबर बुलिङ, डिफेमेशन, बिना मास्क के घुमना, पॉर्न देखना, अब ये हिलाने के लिए अंदर जाएंगे हम लोग सब. वल्गर, दैट्स कॉल्ड मास्टरबेशन. वही करना चाहिए था तुम्हारे बाप ने उस रात. नो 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 नो. त्यसै गरी गाइज आजको हाम्रो अर्को अपडेट रहेको छ हाम्रो स्नाइप वाइटीको तर्फबाट. सो गाइज आज बिहान स्नाइप वाइटीले यो भिडियो पोस्ट गर्नुभएको थियो जहाँ उहाँले लेख्नु भएको थियो स्कारेल ब्रस भनेर. बट गाइज उहाँको त्यो भिडियोमा को रणमती माइला हो आएर डिसलाइक हानेको थियो. खै के जलन हुन्छ उसलाई हाम्रो स्नाइपसँग मजाले आएर डिसलाइक हानेको छ. त्यसै गरी गाइज आजको हाम्रो अर्को एन्ड लास्ट अपडेट रहेको छ हाम्रो फेजुको तर्फबाट. सो गाइज हिजो इलिमेन्ट्रीको बुट क्याम्पमा चाहिँ एक किलो मासु ल्याउनु भएको थियो. एन्ड गाइज सबैले मिलेर खाने भनेर चाहिँ मासु पनि पकाउनु भएको थियो. तर गाइज हामी सबैलाई थाहा छ हाम्रो हेजु एकदमै फटा हुनुहुन्छ. एन्ड गाइज उहाँले पकाएको जति मासु सबै चटनी लगाएर आफ्नो पेटमा उडाउनु भएको थियो. एन्ड गाइज त्यसको रिगार्डिङ म तपाईँहरूलाई सानो क्लिप देखाइदिन्छु. सासु बोकाको मासु खाँदै खान्न सासु खाँदा वाक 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 मजाले हाँक्दे ला. गाइज हामी देख्न सक्छौँ कि लास्टमा चाहिँ हाम्रो इन्सेसम सुज र हाम्रो अरेन्ज एन्ड लिक्विडले चाहिँ लास्टमा सिन्कीको झोलेझोल खानु भएको थियो. बिचरा मासु खाने भन्नुभएको थियो, लास्टमा चाहिँ सिन्की उडाउनु भएको थियो. त गाइज आजको न्युज एन्ड अपडेट्सहरू यति नै थियो. सो गाइज आजको न्युज एन्ड अपडेट्सहरू हजुरहरूलाई कस्तो लाग्यो मलाई पक्कै पनि कमेन्टमा भन्नुहोला. एन्ड गाइज भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला. एन्ड गाइज आजको भिडियोको लाइक एम म राख्दैन, तपाईँहरूले कतिले गर्नुहुन्छ म चाहिँ पक्कै पनि हेर्ने नै छु. एन्ड गाइज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला. सो गाइज आजको लागि यति नै, भेट्नु छु म तपाईँहरूसँग नेक्स्ट भिडियोमा. तपाईँ सबैको लागि बाई बाई, टेक केयर, जय नेपाल, आई लभ यू.